अब डल्ले मसरुम भन्ने बित्तिकै कसलाई पो मन नपर्ला र त्यसमाथि झन् मासु भन्दा पनि मिठो स्वाद आउने। आज मैले यही डल्ले मसरुमको गार्लिक डल्ले मसरुमको रेसिपी सेयर गर्दैछु। एकदमै मिठो छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसको लागि सुरुमा मैले आधी किलो जति डल्ले च्याउ लिएको छु। यो त अहिले बजारमा सस्तोमा पनि पाइने रहेछ। यसलाई एउटा मिक्सिङ बलमा राखेर सफा पानी राखेर एकचोटि मजाले पखालिदिनु होला। अब चाहिँ म यसको लागि ब्याटर बनाउन जाँदैछु। एउटा मिक्सिङ बलमा 2 चम्चा अदुवा लसुनको पेस्ट, त्यसैगरी 100 ग्राम मैदा, 1 चम्चा गरम मसला, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, स्वाद अनुसार नुन, थोरै चाट मसला र यसमा थोरै पानी राखेर मजाले मिक्स गरिदिनु होला। हेर्नुस् हाम्रो यो ब्याटर पनि रेडी भइसक्यो। अब जति पनि डल्ले च्याउहरू छ सबै ब्याटरमा मिक्स गरेर एकचोटि मजाले चलाइदिनु होला। अब चाहिँ यसलाई म प्रिहिटेड ओइलमा डीप फ्राई गर्न जाँदैछु। यसलाई चाहिँ क्रिस्पी गोल्डन ब्राउन हुने गरी डीप फ्राई गरेर निकाल्दिनु होला। अब भने चाहिँ म यसको गार्लिक सस बनाउन जाँदैछु। सुरुमा एउटा मिक्सिङ बल लिनु होला। 2 चम्चा केचप, 2 चम्चा चिली सस, 1 चम्चा सोया सस, थोरै स्वाद अनुसार नुन, थोरै टिमुरको धुलो, त्यसैगरी तिलको दाना पनि थोरै एड गरिदिनु होला। अब चाहिँ म यसमा गार्लिक झान्न जाँदैछु। एउटा सानो प्यानमा तेललाई हिट गरेर चप गरेको गार्लिक एड गरिदिनु होला। मजाले गोल्डन ब्राउन कलर आइसकेपछि यसलाई हामी ससमा एड गर्छौं अनि यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो गार्लिक सस पनि रेडी हुन्छ। अब यसमा जति पनि डीप फ्राई गरेको डल्ले च्याउ छ त्यो सबैलाई राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो एकदमै मिठो गार्लिक मसरुम पनि रेडी हुन्छ। अब तपाईहरुले पनि यसरी मिठो गार्लिक मसरुम बनाएर खानुभयो भने